हेलो गाइस, म चाहिँ एउटा सिरियस इस्यु के भन्न आएको भने मान्छेले यो स्ट्रेटनरले चाहिँ यो कपाल वेभी चाहिँ कसरी बनाउँछ हो। मैले यति धेरै ट्युटोरियल हेरेँ, यति धेरै युट्युब ट्युटोरियल हेरेँ कि हैन। मैले अझ हिट प्रोटेक्टरसम्म लिएर आएर यसमा स्प्रे गरेर पनि गर्न ट्राई गरेँ कि बट मेरो के हुन्छ थाहा छ हैन। मान्छेले यस्तो स्ट्रेट राख्ने अनि यस्तो गर्ने, मैले यस्तो रोटेट गरेर यसरी कुमार लिएर जाने भन्छन् हैन। मैले आज यस्तो यस्तो राउन्ड बनाएर यस्तो यहाँ त मेरो यो अन छ, फेरि अन छैन भन्नु होला हैन। अझै यसको मैले पावर बढाएर पनि हेरेँ क्या। यो चाहिँ अब कतिमा छ, 190 डिग्रीमा छ हैन। गर्छ चाहिँ कसरी हो यो सिधा भएन, अनि यस्तो अनि यस्तो हैन, अनि घुमाउने हैन, यस्तो यस्तो गरेर अनि यहाँ सर यो मान्छेहरूले कसरी वेभी बनाउँछ कि यो कपाल। मलाई चलाउन हो या आई एम डम, आई डोन्ट नो। मेरो केही हुनेवाला छैन भन्ने कुरो मैले थाहा पाएँ। मेरो हेयर स्ट्रेटनरसँग इस्यु चाहिँ के छ कि मसँग कर्ली गर्ने मेसिन पनि छ, तर मलाई त्यस्तो यस्तो वेभी बनाउन चाहिँ यस्तो ल्याउँछ नि, यस्तो वाला हेयर स्टाइल गर्न मन छ हैन। तर मलाई हेयर स्टाइल गर्न आउँदैन। मैले मिनिमम पनि 10-15 वटा त्यो वेभी बनाउने युट्युब ट्युटोरियल भिडियोज नि हेरेँ। आई ट्राइड माई बेस्ट हैन, बेस्ट कुनै बेस्ट। अब यो कसरी गर्छ हो ल। यहाँ टुप्पोसम्म पुऱ्याएर अनि त्यसपछि राउन्ड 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 गरेर अनि यस्तो गरेर भयो जस्तो छ। तर यो कतापट्टि घुमौ यहाँ मलाई आएन क्या यो गर्नलाई। हाउ क्यान आई डु दिस। हेयर स्टाइलको नाममा मेरो यही एउटा मिडल पार्टिसन नीति हो, त्योभन्दा बढी मलाई गर्न आएन। कसरी गर्छ हौ यस्तो गर्छ क्या अरे हैन। यताको त भएको जस्तो भएको थियो, तर यो कतापट्टि साइड घुम्यो। कसरी गर्छ हो, ट्रेनिङै लिनुपर्छ क्या यसको लागि, हेयर क्लास लिनुपर्छ क्या, हेयर एन्ड मेकअप मेडिसिनै हो गाइस। आई डोन्ट नो मान्छेहरूले कस्तो क्युट पारामा गर्छ क्या, तर मलाई आएन के। ट्युटोरियल काम लागेन। व्हाट क्यान आई डु दिस। स्ट्रेट गर्न चाहिँ फेरि राम्रोसँग स्ट्रेट हुन्छ है यसले, तर मलाई वेभी बनाउनु छ क्या, वेभी। त्यस्तो यस्तो पारामा गर्छ नि मान्छेले, कस्तो राम्रो अगाडिको कपाल टक्क यस्तो पारामा गर्छ नि, तर मलाई त्यस्तो गर्न आएन क्या गाइस। मेरो चाहे कुर्ती सेट होस्, चाहे जिन्स टी सर्ट होस्, चाहे साडीमा पनि मेरो हेयर स्टाइल चाहिँ दिस, यही हो मिडल पार्टिसन एन्ड दिस। मेडिसिन नै हो गाइस, आई एम डन। सो यही हो कहानी गाइस, म चाहिँ भन्न आएको। बाई, सी यू इन द नेक्स्ट भिडियो।